साथी आई प्रमिस यो भिडियो हेरेपछि तपाईलाई नेपाली टाइप गर्न एकदमै सजिलो हुनेछ। अब क कता छ ख कता छ भनेर खोज्ने जमाना गए। अब त तपाईले सजिलै पेन्सिल कोरे झै नेपाली टाइप गर्न सक्नुहुन्छ। अनि यो हाम्रो किवर्ड जस्तो एपको पनि जरुरत छैन। तपाई सिम्पली एउटा मोबाइलको सेटिङ अन गरेर नेपाली टाइप गर्न सक्नुहुन्छ। नाउ भिडियो स्टार्ट। ओके गाइज, अहिलेसम्म चाहिँ हामी हाम्रो किवर्ड जस्तो एप युज गरेर घण्टौं लगाएर नेपाली टाइप गर्न पर्थ्यो। जस्तै यहाँ पोखरेली टाइप गर्नको लागि प कता छ, आकार कता छ, उकार कता छ, ख कता छ भनेर नाना विधि खोज्नु पर्छ, जुन चाहिँ एकदम टाइम कन्ज्युमिङ र इरिटेटिङ हुन्छ। त्यही भएर म हाम्रो किवर्ड एपलाई अनइन्स्टल गरिदिए अनि तपाई पनि गर्नुस्, किनकि म अब तपाईलाई मोबाइल भित्रकै सिम्पल सेटिङ युज गरेर नेपाली टाइप गर्ने सजिलो तरिका भन्छु। सो सजिलै नेपाली टाइप गर्न पहिला सुरु त तपाई प्ले स्टोरमा गएर गुगलको जीबोर्ड भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। मोस्ट अफ द फोन्समा चाहिँ यो एप प्री इन्स्टल आएको हुन्छ। एनीवे अपडेट आएको छ भने अपडेट गरिदिनुस्। ओके, अब तपाई सिम्पली कुनै पनि नोट्स एप या मेसेजिङ एप खोल्नुस् अनि यसरी किबोर्ड ओपन गर्नुस्। अब चाहिँ सिम्पली यहाँ क्लिक गरेर 3 डटमा क्लिक गर्नुस् एन्ड देन सेटिङ्समा जानुस्। अब यताउति नहेरी ल्याङ्ग्वेजेसमा क्लिक गर्नुस् अनि अब चाहिँ एड किवर्डमा क्लिक गर्नुस् अनि यहाँ पहिल्यै नेपाली ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ तपाई। यदि तपाईको फोनमा यो देख्नु भएन भने तल स्क्रोल गर्नुस्। यहाँ एन्डसम्म स्क्रोल गरिसकेपछि यहाँ नेपाली ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। यसलाई सिम्पली क्लिक गर्नुस्। अब चाहिँ सिम्पली यो नेपाल वाला नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुस् एन्ड अब बल्ल यहाँ रियल थिङ स्टार्ट हुन्छ। हामीलाई हस्तलेखन किवर्ड चाहिएको, त्यही भएर यसलाई अनसेलेक्ट गरिदिनुस् अनि यता स्क्रोल गरेर यो ह्यान्ड राइटिङ किवर्ड चुज गर्नुस् एन्ड देन क्लिक डन हियर एन्ड सिम्पली नेपाली ल्याङ्ग्वेज लेख्नको लागि यो अर्थको गोलोमा क्लिक गर्नुस् एन्ड देन अब तपाईँ यहाँ केरकार पारेर ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ। सो म चाहिँ नेपाल लेख्छु यहाँ अनि यहाँ डिका पनि दिन पर्दैन, सिम्पली तपाईँ यसरी लेख्न सक्नुहुन्छ। सो नेपाली ल्याङ्ग्वेज मात्र होइन, इङ्ग्लिस ल्याङ्ग्वेज पनि तपाईँ यहाँ यसरी लेख्न सक्नुहुन्छ। म चाहिँ सब्सक्राइब लेख्छु। Subscribe. Do it! Just do it! ओके साथी, तपाईले भर्खर देख्नुभयो कति सजिलै कुनै पनि थर्ड पार्टी एप युज नगरी हामीले नेपाली टाइप गर्न सिक्यौं। एन्ड अब तपाईको बुबा आमा अंकल आन्टी साथी भाइ जो हुन्छ जम्मैलाई यो भिडियो सक्दो शेयर गर्नुस् अनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा सेट गर्नुस्। अब चाहिँ वाइफाई ह्याक गर्नको लागि यताको भिडियो हेर्नुस् अनि क्लब हाउसमा अझै जोइन हुनु भएको छैन भने यताको भिडियो हेर्नुस्। बाइ।